हेलो साथीहरु, नमस्ते नमस्ते। म एसबी पौडेल। सम्पूर्ण साथीहरु तपाईहरुलाई मेरो च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरु, मैले तपाईहरुलाई आज यस भिडियोमा नन लाइफ कम्पनीको बारेमा बताउन गएको छु। नन लाइफ कम्पनीमा कुन कम्पनीको पेड अफ क्यापिटल बढी छ, कुन कम्पनीको रिजर्भ बढी छ, साथै कुन कम्पनीको नेट प्रॉफिट बढी छ र कुन कम्पनीको इन्स्योरेन्स फन्ड बढी छ, कुन कम्पनीले कुन उसमा राम्रो गरिरहेको छ भन्ने विषयमा तपाईहरुलाई बताउन गएको छु। त्यसैले गर्दा तपाईहरुले मेरो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया नेपाल स्टक इन्फोलाई सब्स्क्राइब पनि गरिदिनु होला। साथीहरु, मैले तपाईहरुलाई सबैभन्दा पहिला पेड अफ क्यापिटलको आधारमा नन लाइफ कम्पनीहरुमा टप 10 पेड अफ क्यापिटलको आधारमा सबैभन्दा राम्रो कम्पनी कुन छ सिरियल वाइज देखाउने छु। त्यसपछि मैले अरु बताउने छु। मैले यसको डाटाको सोर्स चाहिँ मैले मेरो लगानी र नेपाली पैसाबाट लिएको छु। यो सम्पूर्ण यसको डाटाहरु। साथीहरु, पेड अफ क्यापिटलको आधारमा सबैभन्दा टप 1 नम्बरमा छ एसआईसीएल। यो कम्पनीको हिजोको प्राइस 2028 रुपैयाँ छ भने यसको चुक्ता पुँजी पेड अफ क्यापिटल 1 अरब 75 करोड चान्चुन छ भने 2 नम्बरमा नील छ। यो कम्पनीको हिजोको प्राइस मूल्य 1570 रुपैयाँ छ भने यसको 1 अरब 52 करोड रुपैयाँ चुक्ता पुँजी रहेको छ भने 3 नम्बरमा छ एनआईसीएल कम्पनी। यसको हिजोको प्राइस अस्तिको प्राइस चाहिँ 1069 छ 1069 छ भने यो कम्पनीको 1 अरब 24 करोड रुपैयाँ चुक्ता पुँजी रहेको छ भने त्यसै गरी 4 नम्बरमा आउँछ एनएलजी कम्पनी। यो कम्पनीको अस्तिको लास्ट प्राइस चाहिँ 1150 रुपैयाँमा छ भने यसको चुक्ता पुँजी 1 अरब 20 करोड रुपैयाँ रहेको छ भने त्यसै गरी 5 नम्बरमा आउँछ एलजीआईएल कम्पनी। यो कम्पनीको अस्तिको मूल्य 934 रुपैयाँमा कारोबार भएको थियो लास्ट भने यसको 1 अरब 19 करोड रुपैयाँ चुक्ता पुँजी रहेको छ भने त्यसै गरी 6 नम्बरमा आउँछ ईआईसी कम्पनी। यो कम्पनीको 840 मा कारोबार भइरहेको छ भने यसको चुक्ता पुँजी 1 अरब 18 करोड रुपैयाँ रहेको छ भने त्यसै गरी 7 नम्बरमा आउँछ पीआरआईएन। यो कम्पनीको अस्तिको लास्ट मूल्य चाहिँ 1039 छ भने यसको 1 अरब 16 करोड रुपैयाँ चुक्ता पुँजी रहेको छ भने 8 नम्बरमा आउँछ आईजीआई कम्पनी। यसको अस्तिको प्राइस 1283 रुपैयाँ छ भने यसको चुक्ता पुँजी 1 अरब 15 करोड रुपैयाँ छ भने त्यसै गरी अर्को 9 नम्बरमा आउँछ एसआईएल। यो कम्पनीको 1145 थियो अस्तिको लास्ट प्राइस भने यसको चुक्ता पुँजीमा 1 अरब 12 करोड रुपैयाँ लगभग चुक्ता पुँजी रहेको छ भने त्यसै गरी 10 नम्बरमा आउँछ एसआईसी कम्पनी। यसको मूल्य 1492 छ भने यसको पेड अफ क्यापिटल 1 अरब 11 करोड रुपैयाँ रहेको छ भने त्यसै गरी 11 नम्बरमा आउँछ पीआईसीएल। यसको 1 अरब 10 करोड रुपैयाँ चुक्ता पुँजी रहेको छ। त्यस्तै गरी 12 नम्बरमा छ एचजीआई कम्पनी। यसको अस्तिको लास्ट प्राइस चाहिँ 875 रुपैयाँ थियो भने यसको 1 अरब 10 करोड रुपैयाँ चुक्ता पुँजी रहेको छ भने त्यसै गरी 13 नम्बरमा आउँछ पीआईसी। यो कम्पनीको 1295 रुपैयाँ लास्ट प्राइस थियो भने यसको 1 अरब 7 करोड रुपैयाँ चुक्ता पुँजी रहेको छ भने त्यसै गरी 14 नम्बरमा छ यूआईसी। यो कम्पनीको मूल्य 824 रुपैयाँ छ भने यसको 1 अरब 2 करोड रुपैयाँ चुक्ता पुँजी रहेको छ भने त्यसै गरी 15 नम्बरमा आउँछ एआईएल। यसको 867 रुपैयाँ प्राइस छ भने यसको जम्मा 1 अरब रुपैयाँ चुक्ता पुँजी रहेको छ भने 16 नम्बरमा आउँछ एसजीआई कम्पनी। यसको मूल्य 772 रुपैयाँ छ भने यसको पनि चुक्ता पुँजी 1 अरब मात्रै छ। त्यसै गरी 17 नम्बरमा आउँछ जीआईसी। यसको मूल्य 755 थियो भने यसको पनि 1 अरब मात्रै चुक्ता पुँजी रहेको छ। यो यसरी हेर्दा 1 अरबसम्म चुक्ता पुँजी हुने कम्पनी यो देखिन्छ भने आरबीसीएल यसको चुक्ता पुँजी चाहिँ 26 करोड रुपैयाँको चुक्ता पुँजी रहेको छ, सबैभन्दा कम छ र यसको चाहिँ 20200 रुपैयाँ यसको लास्ट प्राइस देखिन्छ यसरी हेर्दाखेरि। त्यसै गरी 2077-78 मा सबैभन्दा राम्रो नेट प्रॉफिट कमाउने कम्पनी नन लाइफ इन्स्योरेन्समा सबैभन्दा राम्रो नेट प्रॉफिट कमाउनेमा मैले यसको रकम बताइन, मैले कम्पनीको नाम सिरियल बताउने छु। त्यसै गरी नेट प्रॉफिटको आधारमा नेट प्रॉफिट धेरै कमाउने कम्पनीमा मैले सिरियल बताउने छु। यो नेट प्रॉफिट यो रकम भयो भने यसको प्राइस भयो, मैले प्राइस अघि नै बताइसकेँ। पेड अफ क्यापिटलको आधारमा हेर्दा प्राइस चाहिँ बताइसकेँ। त्यसले गर्दा यो नेट प्रॉफिट राम्रो हुने कम्पनीहरुमा 1 नम्बरमा छ नील, 2 नम्बरमा छ एसआईसीएल, 3 नम्बरमा छ एसआईसी, 4 नम्बरमा छ पीआईसी, 5 नम्बरमा छ आरबीसीएल, 6 नम्बरमा छ एनआईसीएल, 7 नम्बरमा छ एसआईएल, 8 नम्बरमा छ पीआरआईएन,
9 नम्बरमा छ एनएलजी, 10 नम्बरमा छ आइजीआई, 11 नम्बरमा छ इआइसी, 12 नम्बरमा छ पिआइसिएल, 13 नम्बरमा छ एलजीआईएल, 14 नम्बरमा एचजीआई, 15 नम्बरमा एआईएल, 16 नम्बरमा जीआईसी र 17 नम्बरमा एसजीआई, 18 नम्बरमा युआईसी। यिनीहरू चाहिँ पेड अफ नेट प्रफिट बढी कमाउने कम्पनीहरू, सबैभन्दा धेरै नेट प्रफिट कमाउने यो लास्ट इयरमा 2077-78 को लास्ट क्वार्टर रिपोर्ट अनुसार यो हो। त्यसै गरी रिजर्भ बढी हुने कम्पनीहरूमा सबैभन्दा बढी रिजर्भ हुने कम्पनीमा 1 नम्बरमा छ आरबिसिएल, 2 नम्बरमा छ एनिल। त्यसै गरी 3 नम्बरमा रिजर्भ बढी हुने कम्पनीमा 3 नम्बरमा छ एसआइसिएल कम्पनी, 4 नम्बरमा छ एसआइसी कम्पनी, 5 नम्बरमा छ एनएलजी कम्पनी, 6 नम्बरमा छ एनआइसिएल कम्पनी, 7 नम्बरमा छ पिआइसी कम्पनी, यो रिजर्भ बढी हुने कम्पनीमा हो। 8 नम्बरमा इआइसी कम्पनी छ, 9 नम्बरमा पर्न सफल एसआइएल, 10 नम्बरमा पर्न सफल पिआइसिएल, 11 नम्बरमा आइजिआई, 12 नम्बरमा एचजिआई, 13 नम्बरमा पिआरआइएन, 14 नम्बरमा एलजिआईएल, 15 नम्बरमा युआईसी, 16 नम्बरमा एआईएल, 17 नम्बरमा एसजिआई र 18 नम्बरमा जिआईसी। यिनीहरू चाहिँ रिजर्भ बढी हुने कम्पनी 2077-78 मा रिजर्भ बढी हुने कम्पनी। यसमा सबैभन्दा राम्रो टप 10 मा हाल्नुपर्दा यिनीहरू चाहिँ टप 10 मा राम्रो कम्पनीहरू परे रिजर्भ बढी हुने कम्पनीमा। साथीहरू त्यसै गरी इन्सुरेन्स फन्डमा सबैभन्दा बढी फन्ड हुने कम्पनी राम्रो कम्पनीहरूमा 1 नम्बरमा छ आरबिसिएल, 2 नम्बरमा छ एसआइसिएल, 3 नम्बरमा एनआइएल कम्पनी छ भने 4 नम्बरमा एनएलजी कम्पनी छ, 5 नम्बरमा एसआइसी, 6 नम्बरमा एसआइएल, 7 नम्बरमा पिआइसी, 8 नम्बरमा पिआरआइएन, 9 नम्बरमा एलजिआईएल, 10 नम्बरमा एचजिआई। यो 10 वटा कम्पनी चाहिँ इन्सुरेन्स फन्डको आधारमा टप 10 कम्पनी पर्यो भने योभन्दा मुनि अरू 11 नम्बरमा पिआइसिएल कम्पनी पर्यो भने 12 नम्बरमा एनआइसिएल, 13 नम्बरमा आइजिआई, 14 नम्बरमा इआइसी, 15 नम्बरमा युआईसी, 16 नम्बरमा एआईएल, 17 नम्बरमा जिआईसी र लास्टमा 18 नम्बरमा पर्न सफल एसजिआई। यिनीहरू चाहिँ इन्सुरेन्स फन्डको आधारमा सिरियल बाई भयो भने त्यस्तै गरी बुक भ्यालुको आधारमा टप 10 कम्पनीहरू 1 नम्बरमा पर्न सफल आरबिसिएल छ, यसको 1280 रुपियाँ छ। यो मैले मेरो लगानीबाट त सोर्स हो, यसको मेरो लगानीको डाटा हो, यो मेरो लगानीबाट तानेको, मैले मेरो लगानीको आधारमा यो बताइरहेको छु। 2 नम्बरमा छ एनआइएल, यसको 146.4 रुपियाँ छ भने 3 नम्बरमा एसआइसी कम्पनी छ, यसको बुक भ्यालु 143 रुपियाँ 24 पैसा छ भने 4 नम्बरमा एनएलजी कम्पनी छ, यसको 138.71 छ भने 5 नम्बरमा पिआइसी छ, यसको 138.7 छ भने 6 नम्बरमा एनआइसिएल छ, यसको 133.46 छ भने 7 नम्बरमा एसआइसिएल, यसको 132.53 छ भने 8 नम्बरमा इआइसी, यसको 132.39 रुपियाँ छ। त्यसै गरी 9 नम्बरमा एसआइएल छ, यसको 129.53 छ भने 10 नम्बरमा पिआइसिएल, यसको 123.34 छ बुक भ्यालु। 10 नम्बरसम्म यो भयो। त्यस्तै गरी 11 नम्बरमा छ एचजिआई, यसको 122.43 छ भने 12 नम्बरमा छ आइजिआई, यसको 121.60 छ भने 13 नम्बरमा पिआरआइएन छ, यो कम्पनीको 120.75 छ। 14 नम्बरमा एलजिआईएल, यसको 119.81 रुपियाँ छ। त्यसै गरी 15 नम्बरमा युआईसी कम्पनी छ, यो कम्पनीको 110 रुपियाँ 76 पैसा छ भने 16 नम्बरमा एआईएल कम्पनी छ, यसको 109 रुपियाँ 9 पैसा छ भने त्यसै गरी 17 नम्बरमा छ एसजिआई कम्पनी, यसको 108 रुपियाँ 86 पैसा छ। त्यसै गरी 18 नम्बरमा जिआईसी, सबैभन्दा कम चाहिँ बुक भ्यालु हुने कम्पनीमा 108 रुपियाँ 75 यसको देखियो। साथीहरू त्यसै गरी 2077-78 मा सबैभन्दा धेरै प्रिमियम कलेक्सन गर्ने कम्पनीहरूमा सबैभन्दा टप 10 मा पर्ने सफल कम्पनी मैले यहाँहरूलाई बताउने छु। यसरी हेर्दा 1 नम्बरमा एनआईएल कम्पनीले धेरै प्रिमियम कलेक्सन गरेको देखिन्छ भने 2 नम्बरमा एसआइसिएल कम्पनी छ, 3 नम्बरमा त्यसै गरी एसआइसी कम्पनी छ भने 4 नम्बरमा एसआईएल कम्पनी छ, 5 नम्बरमा एनएलजी कम्पनी छ भने 6 नम्बरमा पिआइसी कम्पनी छ, 7 नम्बरमा एनआइसिएल कम्पनी छ, 8 नम्बरमा एलजिआईएल कम्पनी छ कलेक्सन गर्नेमा, 9 नम्बरमा आइजिआई कम्पनी छ र 10 नम्बरमा पिआइसिएल छ। यिनीहरू कम्पनीले चाहिँ प्रिमियम कलेक्सन गर्नेमा यसभन्दा धेरै गर्नेमा चाहिँ यहाँ देखिन्छ, हेर्नुलाई यो दुईटा कम्पनी छ। 3टा कम्पनीसम्म टप 10 मा पर्न सक्छ, 3टामा राम्रो चाहिँ यो छ, त्यसपछि पनि अरू पनि ठिकै छ। यो 10 नम्बरसम्म यो भयो। त्यस्तै गरी
11 नम्बरमा त्यसै गरी PRIN कम्पनी छ भने 12 नम्बरमा EIC कम्पनी छ, 13 नम्बरमा UIC छ, 14 नम्बरमा AIL कम्पनी, 15 नम्बरमा SGI, 16 नम्बरमा RBCL, 17 नम्बरमा GIC र 18 नम्बरमा SGI। यो कम्पनीहरूले चाहिँ प्रिमियम कलेक्सनमा अलिक कम, यो माथिको आधारमा टपमा चाहिँ पर्न सक्छ यिनीहरू कम्पनी भए यो प्रिमियम कलेक्सनमा। त्यस्तै गरी हामीले अघिल्लो वर्षको बोनस हिस्ट्री हेर्नेछौँ कम्पनीको। यो बोनस हिस्ट्री हेर्दा RBCL को चाहिँ 2072-73 पछि कुनै पनि डिभिडेन्ड दिएको यहाँनिर छैन र यसको चाहिँ कम्पनीको प्राइस धेरै राम्रो भए पनि यसले खासै बोनसहरू केही पनि दिएको टाइममा एजिएम गरेको इतिहास छैन, त्यसले गर्दा यो महँगो भए पनि त्यति राम्रो चाहिँ अहिले यसको म्यानेजमेन्ट टिममा देखिएको छैन। यसको बाहेक यसलाई मैले लिस्टमा राख्दिनँ। यो भन्दा बाहेक SICL कम्पनीले हेर्नु होला 27.70% बोनस सेयर दिएको थियो भने 1.46% क्यास दिएको थियो यो कम्पनी 2076-77 मा। साथीहरू मैले यहाँनिर बोनस दिनेको मात्रै लिस्ट तयार गरेँ, यहाँ माथि बोनस दिने नदिने दुइटै थियो, त्यसले गर्दा मैले बोनस दिने कम्पनी मात्रै गरेँ। 2076-77 को यो अघिल्लो वर्षको यो वर्षको कसैले पनि दिएको छैन, यो अघिल्लो वर्षको चाहिँ हो यो सबै कुरा। 2 नम्बरमा त्यसै गरी NIL कम्पनी छ, यसले 15.50% बोनस सेयर त्यसै गरी 0.82 क्यास गरेर 16.32 दिएको थियो यो 2076-77 मा। त्यसै गरी 3 नम्बरमा छ SIL कम्पनी, यसले 12% बोनस सेयर दिएको थियो भने 3.79% क्यास गरेर जम्मा 15.79% यसले डिभिडेन्ड दिएको थियो। त्यस्तै गरी 4 नम्बरमा SIC कम्पनी छ, यो कम्पनीले 11% बोनस सेयर दिएको थियो भने 0.58% क्यास दिएर जम्मा 11.58% यसले डिभिडेन्ड दिएको थियो भने 5 नम्बरमा आउँछ NLG कम्पनी छ, यो कम्पनीले अघिल्लो वर्ष 10% बोनस सेयर दिएको थियो भने 0.53% क्यास दिएर जम्मा 10.53 यसको चाहिँ टोटल डिभिडेन्ड थियो भने। त्यसै गरी 6 नम्बरमा पर्न सक्छ PRIN कम्पनी, यो कम्पनीले पनि अघिल्लो वर्ष 2076-77 मा 10% बोनस सेयर त्यसै गरी 0.53% क्यास गरेर जम्मा 10.53 यसले बोनस डिभिडेन्ड दिएको थियो। त्यसै गरी 7 नम्बरमा EIC कम्पनी छ, यो कम्पनीले पनि 8% बोनस सेयर दिएको थियो भने 0.42 यो चाहिँ ट्याक्सको लागि छुट्याएको यो 0. वाला चाहिँ, त्यसले गर्दा 8.42 यो दिएको थियो भने। 8 नम्बरमा PICL कम्पनी छ, यो कम्पनीले पनि 8% मात्रै दिएको रहेछ बोनस सेयर अघिल्लो वर्ष र 0.42% क्यास दिएर जम्मा 8.42% चाहिँ डिभिडेन्ड दिएको थियो भने। त्यसै गरी 9 नम्बरमा NICL कम्पनी छ, यो कम्पनीले पनि 8% बोनस सेयर र 2% क्यास गरेर जम्मा 10% दिएको रहेछ 2076-77 सालमा अघिल्लो वर्ष। यो वर्षको कुनै पनि दिएको छैन, यो वर्षको अब यो भदौपछि बिस्तारै यिनीहरूको हुन्छ। त्यस्तै गरी 10 नम्बरमा छ IGI कम्पनी, यो कम्पनीले पनि 7% बोनस सेयर र 0.37% क्यास गरेर जम्मा 7.37 दिएको थियो भने। 11 नम्बरमा LGIL कम्पनी थियो, यो कम्पनीले पनि 5% बोनस सेयर र 5% क्यास गरेर 10% दिएको रहेछ अघिल्लो वर्ष। त्यस्तै गरी 12 नम्बरमा छ SGI, यसले 3% बोनस सेयर र 3.75 क्यास गरेर जम्मा 6.75 दिएको रहेछ। त्यस्तै गरी 13 नम्बरमा छ PIC, यो कम्पनीले बोनस दिएको रहेनछ र क्यास चाहिँ 11.05 दिएको रहेछ अघिल्लो वर्ष। बोनस दिने कम्पनीहरू यो 13 वटा मात्रै छ 2076-77 मा, बाँकी रहेको कम्पनी 76-77 को पनि बोनस सेयर दिएको छैन र 77-78 को पनि यो वर्षको पुरै बाँकी छ। साथीहरू बोनस दिन बाँकी हेर्नु होला, UIC कम्पनी छ बोनस दिन बाँकी, यसले 2072 पछि दिएको देखिँदैन। RBCL कम्पनी भयो, त्यसै गरी बोनस दिन बाँकी 2076-77 पनि केही पनि नदिएको। AIL कम्पनी छ, SGI छ, GIC यो कम्पनीहरूको यहाँनिर बोनस दिएको हिस्ट्री देखिएन, यो बोनस दिएको हिस्ट्रीमा यति मात्रै भेटियो साथीहरू। त्यसै गरी मैले यो नन लाइफ कम्पनीको 52 हप्ताको हाईमा कति हाई पुगेको थियो, लोमा कति लो आएको थियो र यसको 180 दिनको एभरेज प्राइस कति छ भन्ने विषयमा पनि तपाईँहरूलाई बताउँछु। हामीले यसरी हेर्दा लो एरियामा 52 हप्ताको लो एरियामा हामीले इन्ट्री गर्दा हामीलाई लो रिस्क हुन्छ भने, हाई एरियामा छ भने हामीलाई अलिकति डर हुन्छ, त्यसले गर्दा हामीले कुन एरियासम्म पुगेको रहेछ हामीले यो पनि हेर्नुपर्ने हुन्छ। यसरी हेर्दा RBCL कम्पनीको मूल्य 20,200 रुपियाँ छ यसको लास्ट ट्रान्जेक्सन मूल्य भने। यसको हाई यो कम्पनीको 180 दिनको एभरेज प्राइस 20,279 देखिन्छ। त्यसै गरी यो कम्पनी 52 हप्तामा 24,370 सम्म पुगेको रहेछ भने 52 हप्ताको लोमा 9,447 सम्म आएको रहेछ। त्यस्तै गरी 2 नम्बरमा छ SICL कम्पनी, यो कम्पनीको अस्तिको मूल्य 2028 रुपियाँ छ भने यो कम्पनीको 180 दिनको एभरेज प्राइस
2230 रुपियाँ छ भने यो कम्पनीको 52 हप्ताको हाई प्राइस 3021 र 52 हप्ताको लो प्राइस 1221 रुपियाँ छ भने 3 नम्बरमा छ एनआइएल कम्पनी। यो कम्पनीको अस्तिको मूल्य 1517 रुपियाँ छ भने यो कम्पनीको 180 दिनको एभरेज प्राइस 1633 छ भने यो कम्पनीको 52 हप्तामा हाई हुँदाखेरि 1900 रुपियाँ पुगेको रहेछ भने लो हुँदा 665 सम्म आएको रहेछ। त्यस्तै गरी 4 नम्बरमा छ एसआइसी कम्पनी। यो कम्पनीको अस्तिको मूल्य 1492 रुपियाँ छ भने यो कम्पनीको 180 दिनको एभरेज प्राइस 1609 रुपियाँ। त्यस्तै गरी हाई हुँदाखेरि 1890 र लो हुँदाखेरि 759 देखिन्छ। त्यसै गरी 5 नम्बरमा आउँछ पिआइसी कम्पनी। यो कम्पनीको मूल्य 1295 छ भने यो कम्पनीको 180 दिनको एभरेज प्राइस हेर्दा 1260 छ भने हाई हुँदा 1349 र लो हुँदाखेरि 652 सम्म आएको रहेछ। त्यसै गरी 6 नम्बरमा छ आइजिआई कम्पनी। यो कम्पनीको 1283 रुपियाँ चाहिँ यसको प्राइस छ भने यो कम्पनीको 180 दिनको प्राइस हेर्दा 1239 देखिन्छ। त्यसै गरी यो कम्पनीको 52 हप्ताको हाई प्राइस 1465 छ भने लो प्राइसमा 465 सम्म आएको रहेछ। त्यस्तै गरी 7 नम्बरमा छ एनएलजी कम्पनी। यो कम्पनीको 1150 मूल्य छ भने यो कम्पनीको 180 दिनको प्राइस हेर्दा 1223 रुपियाँ देखिन्छ भने हाई प्राइसमा 1422 छ र लो प्राइसमा आउँदा 665 सम्म आएको देखिन्छ। त्यसै गरी 8 नम्बरमा छ एसआइएल कम्पनी। यो कम्पनीको 1145 रुपियाँ अस्तिको प्राइस छ भने 180 दिनको प्राइस 1213 रुपियाँ छ भने यो 52 हप्ताको हाई प्राइसमा 1376 छ भने लो प्राइसमा 625 रुपियाँ छ। त्यसै गरी 9 नम्बरमा छ एनआइसिएल कम्पनी। यो कम्पनीको 1069 यसको मूल्य छ भने यो कम्पनीको 180 दिनको मूल्य हेर्दा 1012 रुपियाँ देखिन्छ भने हाई प्राइसमा 52 हप्ताको हाई प्राइसमा बढी मूल्य हुँदाखेरि 1294 पुगेको रहेछ भने लो प्राइसमा 465 सम्म आएको रहेछ डाउन एरियामा। त्यसै गरी 10 नम्बरमा छ पिआरआइएन कम्पनी। यो कम्पनीको 1039 मूल्य छ र यो कम्पनीको 180 दिनको प्राइस हेर्दा एभरेज प्राइस हेर्दा 986 रुपियाँ देखिन्छ भने हाई प्राइसमा 1162 पुगेको रहेछ। त्यस्तै गरी लोमा आउँदा 507 रुपियाँसम्म आएको रहेछ यो कम्पनीको। त्यसै गरी 11 नम्बरमा छ एलजिआइएल कम्पनी। यो कम्पनीको 934 रुपियाँ प्राइस छ भने यो कम्पनी 180 दिनको प्राइस हेर्दा 832 रुपियाँ र यसको हाई प्राइसमा 52 हप्ताको हाई प्राइसमा 971 र लो प्राइसमा 457 सम्म देखिन्छ। त्यस्तै गरी 12 नम्बरमा छ पिआइसिएल कम्पनी। यो कम्पनीको मूल्य 879 रुपियाँ छ भने यो कम्पनीको 180 दिनको प्राइस 857 रुपियाँ। त्यसै गरी 52 हप्ताको प्राइस हेर्दाखेरि हाई प्राइस 994 र लो प्राइस हेर्दा 455 सम्म भएको देखिन्छ। त्यस्तै गरी 13 नम्बरमा छ एचजिआई। यो कम्पनीको 875 मूल्य छ भने यसको 180 दिनको एभरेज प्राइस 802 रुपियाँ र हाई हुँदाखेरि 982 पुगेको रहेछ र लो हुँदा 413 सम्म आएको रहेछ 52 हप्ताको कुरा गर्दा। त्यस्तै गरी एआइएल कम्पनी छ। यो कम्पनीको 867 मूल्य छ भने यो कम्पनीको 180 दिनको प्राइस 867 नै छ भने 52 हप्ताको हाई प्राइसमा 1125 भयो भने लो प्राइसमा 471 भयो यो कम्पनीको। त्यसै गरी 15 नम्बरमा छ इआइसी कम्पनी। यो कम्पनीको मूल्य 840 रुपियाँ छ भने यो कम्पनीको 180 दिनको प्राइस 776 हो भने यसको हाई प्राइसमा 880 र लो प्राइसमा 430 सम्म भएको देखिन्छ। त्यसै गरी 16 नम्बरमा छ युआइसी कम्पनी। यो कम्पनीको मूल्य 824 रुपियाँ लास्ट प्राइस छ भने यसको 180 दिनको प्राइस 748। त्यसै गरी 52 हप्ताको हाईमा 890 र 52 हप्ताको लोमा 389 रहेछ यो कम्पनीको। त्यस्तै गरी 17 नम्बरमा छ एसजिआई कम्पनी। यो कम्पनीको 762 रुपियाँ यसको मूल्य छ भने यसको 180 दिनको प्राइस पनि 772 भयो भने यो कम्पनी बढी हुँदाखेरि 900 सम्म पुगेको रहेछ र घट्दाखेरि 311 सम्म घटेको रहेछ। र लास्टमा छ जिआइसी कम्पनी। यो कम्पनीको मूल्य 755 हो भने यसको 180 दिनको प्राइस 726। त्यसै गरी 52 हप्ताको 860 र लो एरियामा आउँदा 305 सम्म आएको रहेछ। अब यसरी हेर्दा अब इपिएसको आधारमा सबैभन्दा राम्रो कम्पनी कुन छ, इपिएस जुन कम्पनीको बढी छ त्यसले बढी दिन सक्छ। तर इन्सुरेन्स सेक्टरमा चाहिँ यसको अलिकति लास्टमा आउँछ, पहिला सुरु हुँदैन। हामीले त्यही पनि इपिएस पनि हामीले हेर्छौँ र अहिले यसरी हेर्दा इपिएसमा हेर्दा
सबैभन्दा बढी आरबिसिएल कम्पनीको 135 छ भने 2 नम्बरमा एसआइसी कम्पनीको 40.63 छ, 3 नम्बरमा नीलको 35.52 छ भने 4 नम्बरमा पिआइसीको 34.77 छ भने 5 नम्बरमा एनआइसिएलको 28.7, 6 नम्बरमा एसआइसिएलको 27.5, 7 नम्बरमा एसआइएलको 26.49, 8 नम्बरमा पिआरआइएनको 22.94, 9 नम्बरमा एनएलजीको 20.91, 10 नम्बरमा आइजिआईको 20.26, त्यस्तै गरी 11 नम्बरमा इआइसीको 17.22, 12 नम्बरमा पिआइसिएलको 15.94, त्यसै गरी 13 नम्बरमा एलजिआइएलको 14.37, 13 नम्बरको 14 नम्बरको एचजिआईको 14.13, त्यसै गरी एआइएलको 9.52, त्यसै गरी जिआइसीको 9, एसजिआईको 8.62, त्यसै गरी युआइसीको 7.31। यसरी हेर्दा इपिएसको आधारमा हेर्दा पनि यो कम्पनीलाई हामीले छोडिदिउँ, यो कम्पनीको बेलामा एजिएम गर्दैन। योभन्दा बाहेकको हेर्दा हामीले 7वटा कम्पनी लिँदाखेरि योसँग पर्यो। साथीहरू त्यस्तै गरी मैले पिई कम हुने बताउँछु, यो 5वटा 7वटा बताउँछु, यहाँनिर 8वटा यतिसम्म बताउँछु, 60भन्दा मुनिको हो। यसरी हेर्दा पिई कम हुनेमा एसआइसी कम्पनीको 36.72 छ, 2 नम्बरमा पिआइसीको 37.24 छ, 3 नम्बरमा एनआइसिएलको 38.8 छ, 4 नम्बरमा एसआइएलको 42.42 छ, 5 नम्बरमा एनआइएलको 42.71 छ, 6 नम्बरमा पिआरआइएनको 45.29 छ भने 7 नम्बरमा इआइसीको 48.78 छ र 8 नम्बर एनएलजीको 55 छ र 9 नम्बरमा पिआइसिएलको 55.11 छ। 60भन्दा मुनि हुने यति भयो भने 60भन्दा माथि हुने अरू छ। यहाँनिर मैले यति मात्रै बताएँ। यो चाहिँ पिई कम भएको हामीले किन्दाखेरि सस्तो मानिन्छ, जति पिई कम भयो त्यति राम्रो हो। र यसरी अब आरओई बढी हुने हामीले पनि हेर्नुपर्ने हुन्छ। आरओई बढी हुनेमा 1 नम्बरमा एसआइसी कम्पनी छ, यसको 28.37 छ, 2 नम्बरमा पिआइसी छ, यसको 25.19 छ, 3 नम्बरमा एनआइएलको 24.33 छ, 4 नम्बरमा एनआइसिएलको 20.97 छ, 5 नम्बरमा एसआइएलको 20.84 छ, 6 नम्बरमा एसआइसिएलको 20.41 छ, 7 नम्बरमा पिआरआइएनको 19 छ, 8 नम्बरमा आइजिआईको 16.67 छ र 9 नम्बरमा एनएलजीको 15.8 छ। हामीहरूले यो चाहिँ 15भन्दा माथि मैले हेरेँ। यो राम्रो राम्रो कम्पनी टपबाट भयो भने यो पनि सस्तोमा भयो। यो बुक भ्यालु मैले अहिले उतापट्टि बताइसकेँ। साथीहरू मैले यस भिडियोमा यो सम्पूर्ण डाटाहरू चाहिँ मेरो लगानीको सोर्स चाहिँ मेरो लगानीबाट हो, प्रायः गरेर सबै त्यसबाट हो र एक दुईवटा चाहिँ मैले नेपाली पैसाबाट लिएको छु र मैले बुक भ्यालुमा चाहिँ अलिकति त्यहाँ फरक देखेको छु। मैले चाहिँ यो सम्पूर्ण मैले बताएको चाहिँ मेरो लगानीकोबाट बताएको सबै कुराहरू यसमा मेरो लगानीबाट डाटा कलेक्सन गरेको हो। अब मैले यसमा अलमा लगेर तपाईँहरूलाई यो कम्पनीमध्ये कुन कम्पनीमा हेर्दा मैले जुन यो कलर लागेको कम्पनी छ यो कम्पनीहरू चाहिँ मैले राखेको टप 7मा राखेको कम्पनी यिनीहरू हो। हेर्नु होला, एनआइएल, एसआइसिएल, एसआइसी, एसआइएल, एनएलजी, पिआइसी, एनआइसिएल, यिनीहरू कम्पनी मैले मेरो लिस्टमा परेको कम्पनी यिनीहरू है। यहाँ प्राय गरेर सबै ठाउँमा पर्न सफल कम्पनी मैले छानेको, तपाईँले अरू पनि छान्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर यहाँ माथिबाट हेर्दा सबै एरियामा पर्न सफल कम्पनीहरूलाई मैले छानेको। आरबिसिएल चाहिँ यसको चाहिँ राम्रो भयो, इपिएस सबै कुरा राम्रो भए पनि यो कम्पनीको चाहिँ बेलामा एजिएम नगर्ने र बेलामा बोनस नदिने कारणले मैले यसलाई चाहिँ मैले महँगो छ, धेरै महँगो छ, तर त्यसले गर्दा मैले यसलाई लिस्टमा राखिनँ। बाँकी रहेको हेर्नु होला, मैले बताएँ यो मैले कलर लगाएको चाहिँ सम्पूर्ण यहाँनिर हेर्दाखेरि यसलाई अलिकति जुम सानो बनाउँछु मैले। हेर्नु होला साथी, यहाँ नेट प्रिमियम कलेक्सनमा पर्न सफल यहाँ टपमा राखेँ भने त्यसै गरी रिजर्भमा आधारमा पनि टपमा राखेँ मैले। त्यसै गरी नेट प्रफिटमा पनि मैले सबैलाई यहाँ कलेक्सन गर्दा हेर्दाखेरि यो कलर लागेको कम्पनीहरू चाहिँ मैले चाहिँ राम्रो राम्रो लिस्टमा टप 7सम्म पार्न सफल पारेको मैले। तपाईँहरूले पनि चुज गर्न सक्नुहुन्छ। साथीहरू भिडियो हेरिदिनु भएको धन्यवाद। हस्त, नमस्ते।